हामी चाहिँ माले भवन आइपुगे, अब माले भवन रहेछ आज हाम्रो यहाँ सुताइ चाहिँ माले होइन भवन, यो भवनको नाम चाहिँ माले भवन रहेछ नि, माले भवनै हो, माले भवन होइन कि है, माले भवनै हो, हरियाणा, सरी हरियाणा भवन रहेछ। अब हामी यहाँदेखि फेरि यो झन्डै हाम्रो सेवा भएको एक घन्टा लगभग 45 मिनट्स लाग्दो रहेछ यहाँ आउनु, निकै टाढो तल लेखिरहेछ है। हामी टक्कै यहाँनिर आइपुगेका छौँ। अब हामी फेरि तल झरेर तल जाँदैछ। हाम्रो बाबुहरू थुप्रो छ, हाम्रो भाइहरू, मेरो दाजुहरू, माले भवन यहाँको त्यो भवनको चाहिँ राम्रो रहेछ अहिले उयोहरू हुँदो रहेछ, यहाँ यो चाहिँ बाहिरको दृश्यहरू है। यो चाहिँ के बजार, के बजार पऱ्यो यो, बिजनबारी, बिजनबारीको जग्गाहरू तपाईँहरूलाई देखाउँदैछु, मजाको छ त्यो जग्गा। जाउँ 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 जाउँ, यो चाहिँ एउटा भवन रहेछ, भवनमा चाहिँ जाउँ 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 रहेछ। अब हामी चाहिँ उस्तै चाहिँ नर्भस चाहिँ हुने रहेछ। औ है एउटा पो आउनुहोस् है, नर्भस हुने खालको रहेछ चेपमा गल्लीमा। आउनुहोस् है, अघि तपाईँहरू कुन चाहिँ चेपबाट आउनुभयो, उनीहरू कहाँनिर पुगिरहेको होला, हजुर यताबाट त नजाउँ होला। अब त्योमाथि त उयो त हाम्रो त हेर्ने त कोही पनि छैन त हौ, अन्त त्योमाथि हेर्ने त कोही पनि छैन त हौ, त्योमाथि हेर्ने त कोही पनि छैन त कि छ हेर्ने को छ, सबैजना त्यही बाटो छिरो छ यो, हामी चाहिँ यो हो र यो बाटो हो र होइन नि, होइन यता बाटो नि त छ नि, होइन उयो हाम्रो दालबो कता छ, ए ल ल ल जाउँ जाउँ, अब घुम्दै जाउँ न, जाउँ न जताबाट पुग्यो नि, तल पुग्यो भने भइगयो है, तल पुग्नु त बिजनबारीको यो बजारहरू म तपाईँहरूलाई देखाइरहेको छु। जाडो त छैन, यहाँ चाहिँ एटिएम पनि रहेछ, पैसा निकाल्दैछ हो, एटिएम एटिएम पनि छ, त्यसको बाटो म चाहिँ फर्स्ट टाइम आएको यो बिजनबारीमा, आज यो सेवाको लागि मैले उयो पनि लगाइरहेको छु, देख्नुहुँदैछ है मेरो जुन चाहिँ मेरो कार्ड, यसको उयो पनि राम्रो छ, बिओली आएम होली है, फर्स्ट पिटर 1:16 है, यसको थिम पनि राम्रो छ, फोन हल्दिँदैछ डिस्टर्ब हुन्छ, अस्ति फुटबल भएको रहेछ यहाँ इङ्ल्यान्डको फ्ल्याग रहेछ, इङ्ल्यान्डलाई सपोर्ट गर्नु रहेछ उहाँहरूले, सोरुम पनि रहेछ हिरो स्पोर्ट्सको सोरुम हो यो, सर्भिसिङ सेन्टर राम्रै छ, मेरिकमा पनि उयो थियो बिजनबारीमा पनि,
यता मेला भएको थियो होला हो है अस्ति मेला नै रहेछ प्रोग्राम भएको रहेछ यो सङ्क्रान्तिको उयसको प्रोग्राम भएको रहेछ माथि माथि चाहिँ जोरथाङ जोरथाङ टाइपको लाग्यो यो मलाई चाहिँ यो एरियाहरू ल यहाँ हामीले चाहिँ राम्रो उयो गाएको राम्रो भयो ऊ आउँदैछ फटाफट ए एक राउन्ड पटुका जस्तो घुम्नु भएछ राम्रो भयो अघि हामी पनि त्यसरी घुमेको कता कता भोक लागेको फिलिङ हुँदैछ है हामीलाई फिल हुँदैछ चाहिँ पुलमा आइपुगेको छ पुल यतापट्टि चाहिँ रहेछ तपाईँको खोलाहरू खोला पनि रहेछ बुझ्यो नि अलिक खोला अन्त खोला गर्नुहोस् न म यहाँ मेरो उयो नै हुँदैछ हुन्छ मजाको जग्गा रहेछ अल्ल बल्ल फोटोसुटहरू गर्नुहुँदैछ है हामी बिजनबारीको पुलमा फोटोसुट पुल चाहिँ मजाको रहेछ हौ किन ट्रान्सफर हुन्छ नि अपलोड चाहिँ गर्नु सक्दिनँ रहेछ नेटमा सारा मण्डलीले हेरिदिन्छ अन्त रड्डी हुन्छ नि हामी किन यो हेर्नु नि त पुलमा अन्त ए हुन्छ केही हुँदैन नि हामी सेवा सेवाकाईमा गएको केही हुँदैन अब चाहिँ हामी यो पुल क्रस गर्दैछौँ हामी हाम्रो प्रोग्राम चाहिँ सेवा चाहिँ डिग्री कलेज भन्ने जग्गामा रहेछ डिग्री कलेज लोकेसन छ राम्रो जग्गा रहेछ यहाँनिर बर्डको बोर्डहरू राम्रो मन पऱ्यो जग्गा बिजनबारीको प्रभुको सेवा गर्नको लागि सबैजना हो यहाँ चाहिँ हामी पर देख्नुहुँदैछ है ठुलो रहेछ डिग्री कलेज माथि चाहिँ पाहाडहरू पनि रहेछ हौ यो एरिया पनि सबै देख्नुहुँदैछ क्लोज निकैजना भेलाहरू भइसकेछ है Thank you.
हाम्रो तेरो हजुर बेसी सक्यो अस्ति नै डिग्री कलेज आउनुहोस् है तपाईँहरूलाई देखाउँदैछु डिग्री कलेजको साइन्स ब्लक सेवा खाइहाल्ने हिँड्दै हुन्छ कति मजाको हो भने नि हेलो मलाई हेर्दैछ टोक्सोहरूसँग यस बाबुहरू क्यान्टिनहरू पनि सुरु भइसकेको छ बाबुहरू पनि भेला भइसकेको छ यो चाहिँ हाम्रो रेजिस्ट्रेसन हुँदैछ यहाँबाट